नमस्कार भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? म पनि आरामै छु। अनि अब पढ्नका लागि चाहिने सामग्रीहरू सबै जम्मा गरेर बस्नुभएको छ होला। आज हामी कक्षा 7 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयको एकाइ 2 मा रहेको पाठ 3 मा पाठ 3 मा रहेको हाम्रा केही जातिगत संस्कारहरू भन्ने पाठको सेरोफेरोमा रहेर छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। तसर्थ भाइ बहिनीहरूले जात जातिसँग सम्बन्धित विविध कुराहरूको विषयमा आज आफूले जानेका कुराहरू पनि छलफलमा ल्याउनु हुनेछ र मैले पनि भाइ बहिनीहरूलाई केही कुराहरू भन्नेछु। हाम्रो देशको समाज परापूर्व कालदेखि नै विविध जात, धर्म, भाषा, संस्कृतिका मानिसहरू एकै ठाउँमा बसेर एक अर्कालाई सरसहयोग गर्ने र अप्ठ्यारो परेको बेलामा कुनै पनि जात, धर्म, भाषा, संस्कृति नभनी एकले अर्कोलाई सहयोग गर्ने चालचलन रहेको छ। यो चाहिँ हाम्रो विशेष चालचलन हो, नेपालीहरूको विशिष्ट चालचलन हो। यो चालचलनलाई अरू देशका मानिसहरूले पनि राम्रो चालचलन हो भनेर अनुकरण गर्ने, त्यसलाई नक्कल गर्नुभएको छ। यो हाम्रो विशेषता पनि हो। परापूर्व कालदेखि नै हाम्रो देशको एकीकरण हुनुभन्दा अगाडि र त्योभन्दा पछाडि पनि हाम्रो देशमा विभिन्न जात जातिहरू बसोबास गर्नुहुन्थ्यो। पृथ्वीनारायण शाहले त्यस समयमा जति बेला पृथ्वीनारायण शाह गोर्खाका राजा हुनुभएको थियो, त्यति बेला पृथ्वीनारायण शाहले नेपाल 4 जात 36 वर्णको फुलबारी हो भनेर भन्नुभएको थियो। 4 जात 36 वर्णको फुलबारी भनेको यहाँ चाहिँ विभिन्न जात जातिहरू बस्छन्। ती जात जातिहरू चाहिँ फुल जस्तै फुलबारीमा विभिन्न रङका, विभिन्न प्रकारका फुलहरू हुन्छन्। ती जस्तै जात जातिहरू पनि विभिन्न प्रकारका र विभिन्न चालचलन अपनाउने, विभिन्न चालचलनहरू गर्ने विभिन्न जात जातिहरू बस्छन् भन्ने कुरा पृथ्वीनारायण शाहदेखि नै हामीले भनेको कुरा सुनेका छौँ। अघिल्लो पाठमा भाइ बहिनीहरूले नेपालका जात जातिहरू कति छन्, कति भाषा बोल्छन् भन्ने कुरा पढिसक्नु भएको छ। एकपटक सम्झौँ त। योभन्दा अगाडि हामीले नेपालमा कति जात जाति छन् भनेर भनेका थियौँ। स्याबास, भाइ बहिनीहरूले 125 जात जातिहरू छन् भनेर सम्झिनुभयो हो। तिनै 125 जात जातिहरू आज हामीले सबै त पढ्न भ्याउँदैनौँ, तर पनि केही जात जातिहरूका संस्कारहरूको विषयमा पढ्छौँ। नेपाललाई जात जातिका हिसाबले धेरै नै धनी, संस्कृतिका हिसाबले जात जातिगत हिसाबले आउने संस्कृति मनाउने चालचलनका हिसाबले धेरै धनी मानिन्छ। धेरै जात जाति भएका कारणले संस्कारहरू पनि धेरै नै हुने भए र धेरै संस्कार हुनु भनेको हामी संस्कारमा धनी हुनु, संस्कृतिमा धनी हुनु हो। तसर्थ हाम्रो देशमा भएका जात जातिहरू जति धेरै छन्, हामी संस्कृतिका हिसाबले उति नै धेरै धनी हुन्छौँ र भएका पनि छौँ। सामाजिक परम्परा अनुसार पहिलेदेखि नै हाम्रो देशका समाजलाई जात जातिगत हिसाबले 4वटा मुख्य भागमा बाँडिएको छ। ती के हुन् त जात जातिका विभाजनहरू, प्रकारहरू भन्ने कुरा म भाइ बहिनीहरूलाई पहिले बोर्डमा लेखेर देखाउँछु है त। सबैभन्दा पहिलो हामीले ब्राह्मणलाई एउटा समूह मान्यौँ। त्यस्तै क्षेत्री अर्को समूह, त्यस्तै वैश्य अर्को समूह र कतै कतै यसलाई यस्तो क्षुद्र पनि लेखेको देखिन्छ। यसकारण अब हामीले नेपालको परापूर्व कालदेखि नेपालको समाजलाई जातीय हिसाबले 4 भागमा बाँडिएको रहेछ भाइ बहिनीहरू। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र अथवा क्षुद्र। यो चाहिँ हाम्रो सामाजिक चालचलन अनुसार बाँडिएका मानिसहरूको समूह भयो, जातिगत मानिसको समूह भयो। अब भाइ बहिनीहरू यहाँ हेरौँ त, ब्राह्मण, क्षेत्री, वैश्य र क्षुद्र अथवा शूद्र, यी 4वटा समूहहरू मुख्य समूह भए। यिनै ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र समूहलाई अहिले चाहिँ आधुनिक चालचलन अनुसार जम्मा 125वटा जात जातिमा हामीले बाँडेका छौँ। ती 125 जात जातिहरूमध्ये हामीले आज केही जात जातिका कुराहरू गर्नेछौँ। अब जात जाति भनेको चाहिँ समाजमा विशेषता भएको, छुट्टै विशेषता भएको सामाजिक समूह हो। यसको परिभाषामा भाइ बहिनीहरूलाई फेरि एकपटक भन्छु, जात जाति भनेको के होला भन्दा
जाति अथवा जात-जाति भनेको समाजमा, हाम्रो समाजमा अथवा अरू कुनै पनि समाजमा छुट्टै परिचय अथवा पहिचान भएको सामाजिक समूह हो। यसमा विभिन्न हामीले जात-जातिका प्रकारहरू, नामहरू फरक फरक देखेका छौँ। भाइ बहिनीहरूको पनि समाजमा, भाइ बहिनीहरू जुन समाजमा बस्नुहुन्छ त्यहाँ पनि विभिन्न प्रकारका जात-जातिका मानिसहरू बसोबास गर्नुहुन्छ। भाइ बहिनीहरूको पनि आफ्नो छुट्टै जात-जाति छ र जात-जाति आफ्नो छुट्टै जात-जाति भएपछि त्यो जात-जातिले मनाउने, जात-जातिले मान्ने विभिन्न चालचलनहरू पनि छुट्टा-छुट्टै होलान्। यसरी ती छुट्टा-छुट्टै चालचलन हुनु चाहिँ जातिगत संस्कारहरू भए। मैले जातिगत संस्कारहरूको बारेमा पनि चार्टमा केही कुरा लेखेर ल्याएको छु। यसको परिभाषा अथवा अर्थ त्यो पनि हामी एकपटक हेरौँ। मैले जातिगत संस्कार भनेको के हो भन्ने कुरा चार्टमा ल्याएको छु। मैले पढ्छु है त। जातिगत पहिचानमा आधारित चालचलन चाहिँ जातिगत संस्कार। मैले फेरि एकपटक दोहोऱ्याउँछु। जातिगत पहिचानमा आधारित, जातिगत परिचयमा आधारित चालचलन, जुन फरक फरक चालचलन जात अनुसार हुन्छन् त्यो नै जातीय संस्कार हो। जातीय संस्कार भनेको जातिगत हिसाबले हामीले फरक फरक पहिचान जुन बनाउँछौँ चालचलनका हिसाबले त्यो नै जातिगत संस्कार हो। अब हामी नेपालको सन्दर्भमा, नेपालको समाजमा परापूर्व कालदेखि चल्दै आएका धेरै संस्कारहरू छन्। केही संस्कारहरूलाई आज पनि हामीले उत्तिकै महत्त्व दिएर अभ्यास गरिरहेका छौँ भने केही चालचलनहरू चाहिँ हामीले केही छोड्दै पनि आयौँ। अब हाम्रो जिम्मेवारी चाहिँ यस्ता चालचलनहरू जति धेरै भए हामी उति नै धनी हुने र हाम्रो जातीय परिचय पनि, पहिचान पनि त्यही संस्कारहरूले जीवित राख्ने, जिउँदो राख्ने भएका कारणले हामीले ती संस्कारहरू जानेनौँ भने हामीले अर्को पुस्तालाई, हामीभन्दा पछिल्लो पुस्तालाई ती संस्कारहरू सिकाउन सक्दैनौँ। त्यसकारण हामीभन्दा अघिल्लो पुस्ताले हामीलाई ती संस्कारहरू सिकाउनुहुन्छ। ती संस्कारहरू सिकेनौँ भने हाम्रो जातीय पहिचान पनि, जातीय परिचय पनि, जातसँग सम्बन्धित हाम्रो चिनारी पनि नरहन सक्छ। त्यसकारण जातसँग सम्बन्धित रहेका जातीय संस्कारहरूलाई हामीले जान्नुपर्छ, अभ्यास गर्नुपर्छ र सिकाउनु पनि पर्छ। हामीसँग तीनवटा जिम्मेवारी एकैपटक आए भाइ बहिनीहरू। पहिलो चाहिँ जातीय संस्कारको पहिचान अथवा सिक्ने कुरा, सिकाएर पहिचान हुन पर्यो। खास जातिका भाइ बहिनीहरू जुन जातमा हुनुहुन्छ त्यो जातका खास संस्कारहरू छन्। ती संस्कारहरूको पहिलो पहिचान गर्न पर्यो। पहिचान गरेपछि त्यसको संरक्षण पनि गर्न पर्यो। पहिचान चिन्ने अनि संरक्षण गर्ने भनेको अभ्यास गर्ने हो। आफूले पनि त्यस्ता संस्कारहरू मान्ने हो र हामीले संस्कार माने सँगसँगै हाम्रो अघिल्लो पुस्ता, अब आउने पुस्तालाई पनि ती संस्कारहरू हस्तान्तरण गर्नुपर्छ, सिकाइदिनुपर्छ र उनीहरूले पनि यसै गरी संस्कारहरू जीवित राख्दै पुस्तासम्म कायम राख्छन् र जातीय पहिचान रहन्छ। नेपालको समाजमा विभिन्न जात-जातिले विभिन्न संस्कारहरू मान्दै आएका छन्। ती संस्कारहरू के कस्ता छन् त्यो चाहिँ अब हामी स्लाइडबाट हेरौँ है। भाइ बहिनीहरूले स्लाइडमा देख्दै हुनुहुन्छ नेपालमा प्रचलित केही जातिगत संस्कारहरू, जात विशेष केही संस्कारहरू मैले यहाँ त्यसको चित्र लिएर आएको छु। भाइ बहिनीहरूले त्यो चित्र हेर्नुहोस् अनि हामी फरक फरक जातिको विषयमा पनि चर्चा गर्नेछौँ है। यहाँ पहिलो चित्र भाइ बहिनीहरूले देख्नुभएको चित्र चाहिँ विभिन्न जात-जातिका मानिसहरू, यो चित्रमा विभिन्न जात-जातिका मानिसहरू जस्तो देखिने पहिरन लगाएर बस्नुभएको छ। यो चाहिँ नेपालको प्रतिनिधिमूलक चित्र हो। यसले चाहिँ नेपालमा विभिन्न जात-जातिका मानिसहरू, फरक फरक संस्कार भएका मानिसहरू बस्नुहुन्छ भन्ने कुरा यो चित्रले देखाउँछ। गुरुङ जस्तो पनि हुनुहुन्छ, कोही नेवार जस्तो पनि, कोही तामाङ जस्तो, कोही बाहुन जस्तो, ब्राह्मण क्षेत्री जस्तो, त्यस्तो सबै कुरा छ। अब यो भाइ बहिनीहरूले के देख्नुभयो? भाइ बहिनीहरूलाई यो देख्दाखेरि कता रमाइलो महसुस पनि भयो होला। कति आफन्तहरूको बिहेमा जन्ती गएको कुरा पनि याद आयो होला। यो चाहिँ त्यस्तै जातिगत संस्कारको एउटा उदाहरण हो। विवाह पनि एउटा उदाहरण हो। अब यो चाहिँ हो भाइ बहिनीहरूले यो चित्र देखेर के अन्दाज गर्नुभयो होला त? यो हाम्रो देशको विभिन्न समाजहरूमा हुने जातिगत संस्कारहरूमध्येको एउटा महत्त्वपूर्ण र प्रथम संस्कार हो। भाइ बहिनीहरूको सबैको यो संस्कार भइसकेको छ। अब अन्दाज गर्नुभयो? हो, यो जन्म संस्कार अन्तर्गत पर्ने न्वारान हो। भाइ बहिनीहरूको न्वारान भइसकेको छ। यो चाहिँ भाइ बहिनीहरूको पनि यसरी न्वारान भएको थियो। यो जातिगत संस्कार हो।
यो एउटा बाजा हो भाइ बहिनीहरूले यो बाजा चिनिसक्नु भएको छ। यो चाहिँ बाजा नेपालको समाजमा प्रचलित बाजा हो र विशेष गरी तामाङ समुदायले यो चाहिँ डम्फु हो। यो डम्फु बाजा हो र तामाङ समुदायका मानिसहरूले विभिन्न चाडबाडमा, जातिगत चाडबाडमा यो डम्फु बजाएर चाडबाडमा रमाइलो गर्नुहुन्छ। यो चाहिँ बाजा हो। यो पनि हाम्रो सामाजिक संस्कार अन्तर्गत पर्दछ। अब यसपछि भाइ बहिनीहरूलाई हाम्रो सामाजिक संस्कार, हाम्रो समाजका विविध सामाजिक संस्कारहरू छन्। ती सामाजिक संस्कारहरूको नाम चाहिँ एउटै होला, तर ती नाम एउटै भए पनि त्यसलाई ती संस्कारहरू गर्ने चलन चाहिँ जात पछि फरक फरक हुन सक्छ। कुनै कुराहरू मिल्न पनि सक्छन् भने कुनै कुरा चाहिँ फरक पनि छन्। अब हाम्रो समाजमा त्यस्ता कस्ता संस्कारहरू छन् त्यो कुरा अब हामी हेर्छौँ। भाइ बहिनीहरू, यो सानो बच्चाको चित्र छ यहाँ। अर्को पनि म भाइ बहिनीहरूलाई चित्र देखाउँछु है। यो अघि हेरेको चित्र। अब भाइ बहिनीहरूले अनुमान गर्नुभयो यो कुन संस्कार होला। हुन त यो न्वारान हो है। यहाँ पनि अर्को त्यस्तै चित्र छ। हुन त यो न्वारान हो, तर हामीले जन्म संस्कारभित्र न्वारान चाहिँ एउटा संस्कार हो। त्योभन्दा अगाडि पनि कुनै जात विशेषमा हो, कुनै जात विशेषमा चाहिँ न्वारानभन्दा अगाडि पनि केही संस्कारहरू गरिन्छन्। सालनाल भनेको बच्चा जन्मिने बित्तिकै बच्चालाई नालबाट अगाडि अलग गराउने अर्को संस्कार पनि छ। त्यो केही जाति विशेषहरूमा त्यो अभ्यास पनि छ। त्यस पछाडि न्वारान, अनि त्यस्तै पास्नी गर्ने चलन पनि छ। पास्नी भनेको अन्नप्राशन पनि भनिन्छ। त्यो चाहिँ बच्चा जब आमाको दुध खान छोड्छ र खान सक्ने हुन्छ त्यसपछि पास्नी गर्ने चलन छ। यो पोसाक जुन भाइ बहिनीहरूले देख्नुहुन्छ, विशेष गरी पास्नीमा यस्तो पोसाक लगाएको भाइ बहिनीहरूले देख्नुभयो होला। भाइ बहिनीहरूको पनि धेरै भाइ बहिनीहरूको आफ्नो पनि पास्नी गरिसक्नु भएको होला। याद त छैन है, भाइ बहिनीहरूलाई सानै हुनुहुन्थ्यो त्यसकारण याद छैन। तर बाबा मम्मीले आफ्नो घरका ठुला दाइ दिदीहरूले भनेको सुन्दा चाहिँ रमाइलो लाग्छ होला है। आफू बच्चा हुँदा कस्तो थियो होला त्यो त भाइ बहिनीहरूलाई पक्कै पनि जिज्ञासा छ। भाइ बहिनीहरूको न्वारान भएको छ, पास्नी भएको हुन पनि सक्छ। त्यस्तै त्योभन्दा अलिक पछि जन्म संस्कार अन्तर्गत नै अलिक पछि केही जात विशेषमा व्रतबन्ध पनि हुन्छ, जनाई लाउने कार्यक्रम हुन्छ। कुनैले जनाई लाउने संस्कार चाहिँ खास जातमा मात्रै हुन्छ। त्यस्तै छोरीहरूको चाहिँ गुन्यु चोलो लगाउने संस्कार पनि रहन्छ। यी चाहिँ जन्म संस्कारकै निरन्तरताका रूपमा हामीले मान्नुपर्ने हुन्छ। यो चाहिँ जन्म संस्कार हो। यो जात पछि फरक हुन सक्छ। यो जन्म संस्कारमा न्वारानमा चाहिँ हामीले नाम राख्छौँ। भाइ बहिनीहरूको न्वारानको नाम पक्कै छ। अहिले जुन भाइ बहिनीहरूलाई बोलाउने नाम छ त्यो बोलाउने नाम न्वारानको नामभन्दा फरक हुन पनि सक्छ, अथवा त्यो न्वारानमा राखेकै नाम हुन सक्छ। यदि भाइ बहिनीहरूलाई आफ्नो न्वारानमा के नाम राखेको थियो भन्ने कुरा थाहा छैन भने, थाहा त पक्कै होला है, तर थाहा छैन भने एकपटक बाबा मम्मीलाई सोध्नुहोस् मेरो न्वारानको नाम के हो। कति भाइ बहिनीहरूलाई न्वारानको नाम सुन्दा अनौठो लाग्न पनि सक्छ। आजै हामीले अहिलेको कक्षा सकेपछि भाइ बहिनीहरूले न्वारानको नाम यदि थाहा छैन भने बाबा मम्मीलाई सोधेर पत्ता लगाउनुहोस् है त। हामी अब अगाडि बढ्यौँ। यो के को चित्र होला? भाइ बहिनीहरूले यो चित्र चाहिँ देख्नु भएको छ, तर भाइ बहिनीहरूको यो चित्र आफ्नै चित्र खिच्ने बेला चाहिँ भएको छैन। यो के को चित्र हो भनेर अन्दाज गरिसक्नु भएको छ। अरू एक दुईवटा हामीले चित्रहरू हेरौँ है। अर्को पनि यस्तै चित्र छ, अर्को पनि एउटा यस्तै चित्र छ, र अर्को पनि एउटा चित्र छ। यो चित्र भाइ बहिनीहरूले अन्दाज गरिसक्नु भयो हो। यो चाहिँ विवाह संस्कारको चित्र हो। यो विवाह संस्कार फरक जातिमा फरक तरिकाले विवाह गरिन्छ। विवाह चाहिँ सामाजिक संस्कार भयो, तर विवाह गर्ने चालचलन अलग जातमा अलग हुन सक्छ। हामीले यही हेरौँ त, यो फोटोमा, यो चित्रमा हामीले हेर्दै गर्दा यहाँ बेहुलीको पोसाक अलग छ, बेहुलाको पोसाक अलग छ, बेहुलाले लगाएको माला पनि अलग छ, टोपी पनि अलग छ, र टीकाको रङ पनि अलग छ। तर यो फोटोमा योभन्दा यो फोटो भिन्न छ। फेरि योभन्दा यो फोटोमा लगाएको पोसाक भिन्न छ। यसरी जातिका आधारमा विवाहमा गरिने चालचलन पनि फरक हुन सक्ने रहेछ। अब हामी अर्को एउटा चित्र हेरौँ। यो चित्र चाहिँ साह्रै दुःख मान्नुपर्ने चित्र हो, तर पनि संसारको सत्य चाहिँ, अन्तिम सत्य चाहिँ यही हो। मैले यो भाइ बहिनीहरूलाई अन्दाज गर्नका लागि यो कुरा भने। यो चित्र
पशुपति आर्यघाटको चित्र हो। भाइ बहिनीहरूले यो छुट्याइसक्नु भएको छ। हामी अरू पनि चित्र हेरौँ। यो अर्को यस्तो चित्र छ, साना साना घर जस्तो बनेको भाइ बहिनीहरूले देख्नु भएको छ। यो के को चित्र होला? यो अर्को चित्र छ। यो चाहिँ के को चित्र होला? मानिसहरू जनाई लगाए जस्तो देखिन्छ, सेतो कपडा लगाउनु भएको छ, कपाल पनि मुन्नन गरेको छ र यहाँ विभिन्न चिजबिजहरू राखिएको छ। यहाँ एकजना पुरेतबा जस्तो देख्ने एकजना बुवा केही न केही गरिराख्नु भएको छ, यता एकजना आमा केही गरिराख्नु भएको छ। यो हाम्रो केही सामाजिक संस्कार हो। यो के संस्कार होला त? हो, भाइ बहिनीहरूले अघि नै अन्दाज गरिसक्नु भएको छ। यो चाहिँ मृत्यु संस्कार हो। मानिस मरिसकेपछि मानिसको जीवन त मरणशील छ, कोही पनि सधैँभरि जीवित रहँदैन। मरिसकेपछि त्यो मानिसहरू मरिसकेपछिको कर्म संस्कार चाहिँ जात पछि फरक हुन्छ। यहाँ मैले देखाएको छु नि, यो चाहिँ मानिस मरिसकेपछि शवलाई कुनै जाति विशेषमा जलाइन्छ, घाटमा लगेर जलाइन्छ, खरानी बनाइन्छ भने कुनै जातमा चाहिँ शवलाई गाडिन्छ। कुनै जातिले यस्तो घर सानो सम्झनाका लागि यस्तो घर बनाउने प्रचलन पनि चलन पनि संस्कार पनि छ भने कुनै जातिमा चाहिँ नहुन पनि सक्छ। त्यसपछि मृत्यु भइसकेपछि जलाएपछि अथवा गाडेपछि केही दिनसम्म त्यो मृत्यु पछिको अवधिमा केही संस्कारहरू हुन्छन्। जातिगत हिसाबले ती संस्कारहरू अलग अलग हुन सक्छन्। यो पनि कुनै मानिस मरेपछि मृत्यु भइसकेपछि त्यसपछि गरिएको एउटा कर्म हो। विशेष गरी यो चाहिँ क्रियाकर्म भनिन्छ यसलाई। यो केही दिनसम्म जात अनुसार फरक फरक हुन्छन्, त्यो हामी पछि हेर्छौँ। अब हामी अर्को जाउँ। यो के होला? भाइ बहिनीहरूलाई पक्कै रमाइलो लागेको छ। यो त भाइ बहिनीहरूले साह्रै मन पराउने चाड हो। यो अर्को चाड हो। यहाँ पनि मानिसहरू वरिपरि घुमिरहेको हामी देख्छौँ। छुट्टै पोसाक लगाएर घुमिराख्नु भएको छ। ल, यहाँ त कति धेरै मान्छे, मन्दिर जस्तो पनि एउटा छ। यो मन्दिर जस्तो के हो? यो यहाँ यसको मन्दिरको पाङ्ग्रा पनि रहेछ, हेर्नुहोस् त। अनि यति धेरै मानिसहरू यहाँ किन जम्मा हुनुभएको होला? हेरौँ है त। यो त चाडबाडको कुरा पो रहेछ। हामीले राखेका यी चित्रहरू विभिन्न जातिगत हिसाबले जातिसँग सम्बन्धित चाडबाडहरूको चित्र रहेछन्। यो हेर्नुहोस् त, यो दसैँ तिहारमा दसैँमा लगाउने जमरा, त्यस पछाडि यो टिका रातो रङको। यहाँ एकजना बुवाले एकजना आमा जस्तो देखिने मानिसलाई टिका लगाइदिँदै हुनुहुन्छ। यहाँ एकजना सानो भाइ कानमा जमरा र कति राम्रो टोपी लगाएर चङ्गा हातमा लट्टाई बोकेर दौडिरहनु भएको छ। सानो भाइ कति छिटो छिटो दौडिनु भएको छ, हेर्नुहोस् त। यतापट्टि सानो पिङ जस्तो पनि देखिन्छ है। एकजना मानिसले पिङ खेलिरहेको हामीले देखेका छौँ। अनि यी बहिनी चाहिँ साह्रै खुसी देखिन्छन्। यिनलाई पक्कै चाडबाडमा रमाइलो लागेको छ। त्यस्तै यो चाहिँ राई लिम्बू विशेषले त्यो जातिले मनाउने चण्डी नाच अथवा साकेला, उँधौली उभौली हामी त्यो पनि भन्छौँ, त्यो चाडपर्वको चित्र हो। त्यस्तै यो चाहिँ विशेष गरी नेवारहरूले मनाउने जात्रा पर्व हो, चाड हो। यो चाहिँ रथ हो, रथ तान्ने जात्रा हो नेवारहरूको। यो हाम्रा मुख्य चाडपर्वहरू पनि जात अनुसार फरक हुन्छन् र यो पनि हाम्रो जातीय संस्कारभित्र पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अगाडि बढौँ है। अर्को पनि एउटा चित्र त बाँकी नै रहेको रहेछ। यो चित्र के होला? एकजना बुवाले एकजना यहाँ दाई जस्तो देखिने अर्को एकजना मानिसलाई के लगाइदिन खोज्नु भएको? अन्दाज गरौँ त। हो, यो त जनाई पो रहेछ। अघि हामीले व्रतबन्ध गर्ने भनेका थियौँ नि। हो, व्रतबन्ध गरेर त यही जनाई लगाउने रहेछ र हरेक वर्ष जनाई पूर्णिमाको दिन त्यो जनाई फेर्ने चलन छ र त्यसै दिन अरू चाडबाडहरू पनि मनाइन्छ। यो रक्षाबन्धन भनिन्छ। यो दुईटा हामीले चित्रमा देखेका छौँ नि। यो चाहिँ हातमा पवित्र डोरी बाँध्ने, धागो बाँध्ने चलन हाम्रो सामाजिक संस्कारमा छ। त्यसलाई चाहिँ हामी रक्षाबन्धन भन्छौँ। हो, यो जनाई पूर्णिमा र यो रक्षाबन्धन पनि हाम्रा मुख्य चाडबाड अन्तर्गत पर्छन् र यी जातीय संस्कारहरू हुन्। अब हामी अगाडि बढौँ। अब हामी नेपालका केही जातिहरू र तिनका केही जातीय संस्कारहरूका बारेमा छलफल गर्दैछौँ। भाइ बहिनीहरूको जाति यहाँ पर्न पनि सक्छ, नपर्न पनि सक्छ। किनभने नेपालका 125वटा जातिहरू हामीले पढेका छौँ। ती 125वटा जातिहरूको सबैको कुरा त हामीले एकैछिनमा पढ्न सक्दैनौँ। त्यसकारण भाइ बहिनीहरूको जातको कुरा हामीले यहाँ गरेनछौँ भने भाइ बहिनीहरू नरिसाउनु है। भाइ बहिनीहरूले आफै खोजी गर्नु झनै रमाइलो हुन्छ है।
अब नेपालका केही जातिगत संस्कारहरूको कुरा हामी हेरौँ। मैले अब यहाँ चित्रहरू देखाउँछु, भाइ बहिनीहरूले चित्रहरू चिन्नुपर्छ। यो चित्र कुन जातिसँग सम्बन्धित होला? अर्को पनि चित्र देखाएँ। अब चाहिँ भाइ बहिनीहरूले यो अन्दाज गरिसक्नु भएको छ, यो पक्कै पनि शेर्पा जातिसँग सम्बन्धित चित्र हो। शेर्पा जाति नेपालको हिमाली भागमा, विशेष गरी हिमाली भागमा बस्ने जाति हो। अब शेर्पा जातिका केही संस्कारका कुराहरू हामी हेरौँ। जन्म संस्कार हामीले अघि हेरेका थियौँ नि, जन्म संस्कार, त्यस्तै गरी विवाह संस्कार, मृत्यु संस्कार र मुख्य चाडबाडको कुरा हामी यहाँ बुदागत रूपमा हरेक जात जातिको जन्म संस्कार, विवाह संस्कार, मृत्यु संस्कार र मुख्य चाडबाडहरूको कुरा हामी यहाँ हेर्छौँ है त। शेर्पाहरूको जन्म संस्कार चाहिँ कस्तो रहेछ भने बौद्ध परम्परा अनुसार शेर्पाहरू विशेष गरी बौद्ध धर्म मान्नुहुन्छ र बौद्ध परम्परा अनुसार लामाद्वारा, उहाँहरूको पुरेतलाई चाहिँ हामी लामा भन्छौँ, लामाद्वारा 5 देखि 11 दिनसम्ममा जन्म संस्कार भनेको न्वारन गर्ने चलन रहेछ है, 5 देखि 11 दिनमा। त्यस्तै विवाह संस्कारमा, त्यहाँ विवाह संस्कारको कुरा मैले अरू पाठहरूमा अरू जात जातिको कुरामा मैले दोहोऱ्याइन। अहिले के भने भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा भने परम्परागत हिसाबले जातिगत रूपमा विवाहका प्रचलनहरू, संस्कारहरू फरक फरक थिए। कसैमा मागी, चोरी, जारी, प्रेम, त्यस्तै सुपारी विवाह भन्ने विभिन्न प्रकारका विवाहहरूको चलन थियो। तर आजभोलि चाहिँ आधुनिक समयमा आएपछि चाहिँ विशेष गरी मागी विवाह र प्रेम विवाह नै प्रचलित छन्। यी हामीले यहाँ दिएका यो विवाहका प्रकारहरू, जुन संस्कारहरूको कुरा छन्, यी चाहिँ अहिले अभ्यास नभएको पनि हुनसक्छ, तर परम्परागत त्यो जाति विशेषमा रहने संस्कारका रूपमा रहेका विवाहका प्रचलनहरू चाहिँ यी परम्परागत प्रचलन मात्रै हुन्। अब हामीले विवाह संस्कारको कुरा गरिसक्दा शेर्पा जातिमा चाहिँ मागी विवाह, चोरी विवाह, जारी विवाह र प्रेम विवाह चाहिँ परम्परागत विवाहका रूपमा, विवाहको संस्कारका रूपमा रहेको हामीले हेऱ्यौँ भाइ बहिनीहरू। अब मृत्यु संस्कार कस्तो रहेछ त? हामीले अघि नै भन्यौँ शेर्पा जातिहरू विशेष गरी बौद्ध मार्गीहरू हुन् अथवा बौद्ध धर्म मान्ने मानिसहरू हुन्। मृत्यु संस्कार चाहिँ शेर्पा जातिमा सबलाई गाड्ने चलन रहेछ। हामीले अघि कि त गाडिन्छ कि त जलाइन्छ भनेका थियौँ, गाड्ने चलन रहेछ। बौद्ध परम्परा अनुसार तेस्रो, 7औं र 11औं दिनमा नापुर भन्ने एउटा संस्कार अथवा कर्म गरिँदो रहेछ मृत्यु संस्कारमा। अब शेर्पाका मुख्य चाडबाडहरूको कुरा भाइ बहिनीहरूको यो पाठ्यपुस्तकमा पनि छ। त्यही एकाइको त्यही पाठमा, हाम्रो सामाजिक संस्कारहरू भन्ने पाठमा तालिका बनाएर दिएको छ। त्यहाँ पनि भाइ बहिनीहरूले हेर्नुभयो भने यी कुराहरू राम्ररी बुझ्नुहुन्छ है। प्रमुख चाडपर्वहरू चाहिँ ग्याल्बो लोसार, शेर्पाहरूले मनाउने विभिन्न लोसारका विभिन्न नामहरू छन्। त्यसमध्ये शेर्पाहरूले मनाउने लोसार चाहिँ ग्याल्बो लोसार हो। दुम्जी र ओसो चाहिँ शेर्पाको जातिगत चाडबाडहरू हुन्। अब हामी योभन्दा पछाडि कुन जाति आउँछ होला? यो एउटा चित्र मैले देखाएँ। अर्को जातिसँग सम्बन्धित अर्को चित्र पनि छ र यो अर्को चित्र पनि छ। भाइ बहिनीहरूले अन्दाज गरिसक्नुभयो, किनभने यो डम्फुको विषयमा त हामीले सुरुमै भनिसकेका छौँ। यो चाहिँ तामाङ जातिसँग सम्बन्धित चित्र हो। अब तामाङ जातिका केही जातिगत संस्कारहरूका कुरा हेरौँ। जन्म संस्कार चाहिँ 3 दिनपछि न्वारान गर्ने चलन रहेछ तामाङहरूमा। 3 दिनपछि न्वारान, छोरीको 5 र छोराको 6 महिनामा पास्नी गर्ने चलन रहेछ। अघि मैले पास्नीको कुरा गरेका थिएँ, जसलाई हामीले अन्नप्राशन पनि भन्छौँ। यसलाई भात खुवाउने पनि भनिन्छ। त्यस्तै विवाह संस्कार चाहिँ यसमा प्रचलित परम्परागत विवाह संस्कार चाहिँ मागी र चोरी विवाह रहेछन्। मृत्यु संस्कार सबलाई तामाङहरूले पनि गाड्ने रहेछन्। 3 दिन जुठो बार्ने रहेछन् र जुठो बारिसकेपछि त्यसलाई समाप्त गर्नका लागि, जुठोलाई सक्नका लागि घेवा भन्ने संस्कार गर्ने रहेछन्। प्रमुख चाडपर्व चाहिँ सोनाम लोसार, अघि हामीले ग्याल्बो लोसार भनेका थियौँ शेर्पाको। अब तामाङहरूको छुट्टै लोसारको नाम रहेछ, त्यो चाहिँ सोनाम लोसार र बुद्ध जयन्ती चाहिँ प्रमुख चाडपर्वहरू तामाङका भएका रहेछन्। अब अर्को जाति हेरौँ त भाइ बहिनीहरूले अन्दाज गर्नुहोस् है। अघि हामीले यो चाहिँ चण्डी नाच अथवा साकेला, उधौली, उभौली भनेर यो चित्र हेरेका थियौँ। यो टुङ्ना भन्ने एउटा बाजा पनि रहेछ। यो बाजाको कुरा त हामीले अगाडि हेरेकै थिएनौँ। यो के जाति रहेछ? ल, यो चाहिँ राई जातिलाई चिनाउने चित्रहरू रहेछन्। टुङ्ना भनेको राई जातिको जातिगत विशेष बाजा रहेछ, तामाङको डम्फु भए जस्तै। अब हेरौँ, राईहरूले 3 देखि 6 दिनसम्ममा न्वारान गर्ने रहेछन्। मागी र प्रेम विवाह प्रचलनमा रहेछन्। मृत्यु संस्कार चाहिँ सबलाई गाड्ने चलन रहेछ र अनौठो चलन चाहिँ अगाडिको पाठमा पनि हामीले भनेका थियौँ, शव यात्रामा बन्दुक पड्काउने चलन रहेछ।
शवयात्रामा मलामी जाँदा बन्दुक पड्काउने चलन चाहिँ राई जातिमा रहेको अनौठो चलन रह्यो। अब प्रमुख चाडपर्व चाहिँ हामीले भन्यौँ साकेला, नुवागी, बागाङ मेट। यो चाहिँ जातिगत हिसाबले साकेला भनेको उँधौली र उँभौली, वर्षको 2 पटक उँधौली उँभौली राईहरूले मनाउने चलन छ। प्रकृतिको पूजा पनि राईहरूले गर्छन्। पारुहाङ र सुम्नीमा राई जातिका देवीहरू हुन्। यो राईहरू चाहिँ विशेष गरी किराँत धर्म मान्ने समुदाय हो। अब हामी अगाडि बढौँ है। यो के को कुन जातिलाई चिनाउने चित्र होला? यत्रो यो हेर्नुहोस् त, यहाँ त कति के लगाएको हो। यो यहाँ यस्तो पनि छ, नाकमा पनि यस्तो छ, कानमा पनि यस्तो छ है। यो जात चाहिँ यो जाति लिम्बू जाति रहेछ। अघि हामीले राईको कुरा गऱ्यौँ। भोजपुर, सङ्खुवासभा लगायत पूर्वी पहाडी जिल्लाहरूमा राईहरूको बस्ती छ भने त्योभन्दा पनि पूर्व, अझै सुदूरपूर्वमा इलाम, ताप्लेजुङ, पाँचथर जस्ता जिल्लाहरूमा चाहिँ लिम्बू जातिहरूको बस्ती रहेको छ। लिम्बू जाति पूर्वको मङ्गोलियन जाति हो। अघि मैले एउटा कुरा भाइ बहिनीहरूलाई भन्न बिर्सेछु, मैले अहिले सम्झेँ है। नेपालका जातिलाई परम्परागत हिसाबले 2 समूहमा पनि बाँडेको छ। एउटा आर्यन भनिँदो रहेछ, अर्को मङ्गोलियन भनिँदो रहेछ। आर्य र मङ्गोल। आर्य भनेको चाहिँ सामान्य भाइ बहिनीहरूले चिन्ने हिसाबले है, आर्य भनेको चाहिँ चुचो चुचो नाक हुने र आँखा ठुल्ठुला हुने समूह चाहिँ आर्य पर्दो रहेछ। क्षेत्री, ब्राह्मण चाहिँ आर्य सम्प्रदायका उदाहरणहरू हुन् भने मङ्गोल जाति भनेको चाहिँ आँखा चिम्सा चिम्सा हुने र नाक थेप्चो नाक हुने चाहिँ मङ्गोल जाति हुँदो रहेछ। यहाँ हेर्नुहोस् त, यो चाहिँ मङ्गोल समूहमा पर्ने जाति हो। अब हेरौँ त लिम्बूहरूको संस्कार के रहेछ। जातिगत संस्कार छोरीको 3 दिन र छोराको 6 दिनमा न्वारान गर्ने चलन लिम्बूमा रहेछ। त्यस्तै विवाह संस्कार मागी र चोरी चाहिँ यो परम्परागत विवाह रहेछ। अहिले त हो प्रेम विवाह पनि हुन्छ, मैले अघि नै भाइ बहिनीहरूलाई भनिसकेको छु। मृत्यु संस्कार चाहिँ शवलाई गाड्ने चलन रहेछ लिम्बूहरूमा। प्रमुख चाडपर्वमा प्रकृति पूजा, उँधौली उँभौली पूजा, चामा चासोक भन्ने त्यो जातिको विशेष चाडपर्व रहेछ। मैले उँधौली उँभौलीको कुरा गरिसकेको छु है। अब यो कुन जातिको चित्र होला? अन्दाज गरौँ है, अनुमान गरौँ। यो पनि अर्को चित्र छ, यो पनि अर्को चित्र छ, यो पनि मगरको चित्र रहेछ। हो, मगरहरू चाहिँ विशेष गरी पश्चिम नेपाल लगभग मगरहरू विभिन्न समूहमा विभाजन। मगरको पनि पुन मगर, थापा मगर लगायत समूह ठुलो छ र मगरहरूको बस्ती नेपालभरि नै छ। तर विशेष गरी गण्डकी प्रदेशको पहाडी विभागमा मगरहरूको बस्ती ठुलो छ। त्योभन्दा अरू ठाउँमा पनि मगरहरू नहुने चाहिँ होइन, सबैतिर मगरहरूको बस्ती छ। मगर मङ्गोलियन समुदायमा पर्ने जाति हो। अब मगरहरूको संस्कार चाहिँ के रहेछ? जातिगत संस्कार 11 देखि 15 दिनसम्ममा न्वारान गर्ने, धेरै दिनपछि मात्रै न्वारान गर्ने चलन, नाम राख्ने चलन मगरमा रहेछ। त्यस्तै मागी र जारी विवाह चाहिँ मगरमा चल्ने परम्परागत विवाह रहेछन्। र अर्को अलिकति अनौठो चलन चाहिँ के रहेछ मगरमा भने मामा चेली र फुपू चेलासँग विवाह हुने। मामाको छोरा अथवा छोरीको फुपूको छोरा अथवा छोरीसँग विवाह हुने चलन चाहिँ मगरमा रहेछ। अरू जात जातिमा पनि यस्तो चलन छ। भाइ बहिनीहरूकोमा यस्तो चलन छ कि छैन त्यो पनि भाइ बहिनीहरूले सोधी खोजी गर्नुपर्ने छ। हामी अगाडि बढौँ है। मृत्यु संस्कार चाहिँ मगर जातिमा सबलाई जलाउने चलन रहेछ। 10 देखि 13 दिनभित्रमा काज क्रिया गर्ने चलन रहेछ। काज क्रिया भनेको मृत्युपछिको, अघि हामीले एउटा चित्र हेरेका थियौँ नि, हो टाउको मुण्डन गरेर खुइल्याएर अनि एकजना पुरेत बा हुनुहुन्थ्यो, हो त्यस्तो कर्म चाहिँ 13 दिनपछि गरिँदो रहेछ। अब प्रमुख चाडपर्व चाहिँ नाग पूजा, लुतो फाल्ने चाहिँ मगरका प्रमुख चाडपर्व रहेछन्। नाग पूजा भनेको चाहिँ यो सर्पको पूजा गर्ने भयो। मगरहरूलाई पनि प्रकृतिको पुजारी भनिन्छ भने लुतो फाल्ने अर्को यो पुरानो चलन, परम्परागत चलन। अब यसपछि हामी कुन जातिको बारेमा चर्चा गर्दैछौँ त हेरौँ है त भाइ बहिनीहरू। हो, मैले अब चित्रहरू देखाउँछु है। ल यो त यहाँनिर तमु भनेर लेखेको छ है भाइ बहिनीहरू। यो तमु हेर्नु त एकपटक। तमु भनेको त गुरुङ पो रहेछ है। गुरुङको अर्को नाम चाहिँ तमु पनि हो। अब गुरुङ जातिहरू विशेष गरी नेपालको गण्डकी प्रदेशमा धेरै गुरुङहरूको बसोबास छ र नेपालका अरू ठाउँहरूमा पनि छिट्टफुट्ट गुरुङहरू भेटिनुहुन्छ।
गुरुङको जातिगत संस्कारको कुरा हामी अब हेरौँ है। जन्म संस्कार, पहिलो सन्तान जन्मदा विशेष उत्सव मनाउने चलन गुरुङहरूमा रहेको छ। र उत्सव कसरी मनाउने त भन्दा नि भाइ बहिनीहरू, गुरुङहरूले चाहिँ गुरुङ जातिमा पुटपुटे नाच भन्ने एउटा रमाइलो खालको नाच छ। त्यो नाच एक आपसमा नाचेर रमाइलो गरेर त्यो पर्व मनाउनुहुन्छ। त्यस्तै विवाह संस्कारमा मागी र प्रेम विवाह, त्यस्तै मृत्यु संस्कारलाई सबलाई गाड्ने चलन रहेछ र 13 दिनसम्म जुठो बार्ने चलन गुरुङमा रहेछ। त्यस्तै चाडपर्वमा चाहिँ तमु लोसार गुरुङको लोसार रहेछ। त्यस्तै घाटु र सोरठी नाच पनि विभिन्न उत्सवमा पर्वमा नाचिने नाचहरू रहेछन्। अब हामी यस पछाडि कुन जातिको विषयमा हेर्ने होला त? हेरौँ है। सानो भाइ र बहिनी कति मजाले नाचिरहेका छन्, तर पोसाक चाहिँ कुन जातिको पोसाक होला त? अघि हामीले एउटा चित्र हेरेका थियौँ, यो कुन जातिको विवाहको चित्र होला त? जनै पनि आएछ है। अघि हामीले जनाईको कुरा गरेका थियौँ नि, त्यो पनि चित्र यहाँ रहेछ। ल हेरौँ, यो त बाहुन अथवा क्षेत्री समुदाय चिनाउने चित्र रहेछ। अब यसमा हामी जन्म संस्कार हेरौँ। ब्राह्मण, बाहुन अथवा क्षेत्री समुदायको बाहुन र क्षेत्रीलाई अथवा बाहुन क्षेत्री समूहलाई खस आर्य समूह पनि भनिन्छ अथवा खस समूह पनि भनिन्छ है भाइ बहिनीहरू। जन्म संस्कार चाहिँ हिन्दू परम्परा अनुसार 11 दिनसम्ममा न्वारन गर्ने चलन रहेछ र 5 वा 6 महिनामा पासनी गर्ने चलन रहेछ र 7 वर्ष कटेपछि चाहिँ केटाको व्रतबन्ध र केटीको चाहिँ गुन्यौ चोली गर्ने चलन ब्राह्मणमा रहेछ, खसमा रहेछ। आफ्नो गोत्र छलेर मागी विवाह र प्रेम विवाह गर्ने हरेक बाहुन क्षेत्रीमा गोत्र हुन्छ र त्यो गोत्रभित्र बिहे गर्नुहुन्न र गोत्रभन्दा अलगको समूहसँग बिहे गर्ने चलन यसको विवाह संस्कारमा रहेको छ। मृत्यु संस्कार हिन्दू परम्परा अनुसार सबलाई जलाउने चलन रहेछ र 13 दिनसम्म जुठो बार्ने र त्यस पछाडि क्रियाकर्मलाई सक्ने चलन क्षेत्री बाहुनमा रहेछ। अब प्रमुख चाडपर्व चाहिँ भाइ बहिनीहरूलाई पनि यो जानकारी छँदैछ। दसैँ, तिहार, तीज, जनै पूर्णिमा, कुशे औँसी, रामनवमी, कृष्ण जन्माष्टमी, श्री पञ्चमी भनेको त सरस्वतीको पूजा गर्ने भाइ बहिनीहरूलाई राम्ररी नै थाहा छ। र फागु पूर्णिमा चाहिँ क्षेत्री बाहुनका प्रमुख चाडबाडहरू हुन्। अब हामी यो टाउकोमा के लगाएको छ हेर्नुहोस् त, यो कुन जाति होला? फेरि हामी अर्को पनि चित्र हेरौँ। यो त नेपालको पूर्वी तराईमा बस्ने, विशेष गरी झापा र मोरङ जिल्लामा बढी बाहुल्य भएको धिमाल जातिको चित्र पो रहेछ। धिमालहरू तराईका हामी तराईका मङ्गोलियनहरू हौँ भनेर आफूलाई दाबी गर्छन्। अब हेरौँ है त, जन्म संस्कार के रहेछ धिमालको भन्दा? जन्म संस्कार चाहिँ छोरीको 3 दिन र छोराको 4 दिनमा न्वारन गर्ने चलन धिमालमा रहेछ। विवाह संस्कार चाहिँ मागी, चोरी, जारी, विधवा विवाह, विधवा भनेको श्रीमान मरिसकेपछि पनि विवाह गर्न छुट रहेछ र प्रेम विवाह अनि सुपारी विवाह पनि प्रचलनमा रहेछ। यो चाहिँ परम्परागत विवाहका संस्कारहरू यस्ता रहेछन् भने मृत्यु संस्कार चाहिँ सबलाई तोकिएको घाटमा गाड्ने चलन रहेछ। अनि यो चाहिँ गाड्ने चलन रहेछ, जलाउने होइन। प्रमुख चाडपर्वमा चाहिँ प्रमुख चाडपर्व प्रकृति पूजा गर्ने रहेछन्, उँधौली र उँभौली पनि मान्ने रहेछन्। अब एउटा जाति छ यहाँ, अर्को जाति हेरौँ त, के जाति होला यो? यो त पक्कै तराईको थारू हो। विशेष गरी दाङ उपत्यका तथा कैलाली कञ्चनपुरमा थारूहरूको बस्ती रहेको छ। थारूहरू तराईका हामी आदिवासी हौँ भनेर दाबी गर्छन्। थारूहरूको चाहिँ संस्कार, जातिगत संस्कार के रहेछ त हेरौँ है त। जन्म संस्कार 6 देखि 9 दिनसम्ममा न्वारन गर्ने चलन रहेछ। त्यस्तै विवाह संस्कार चाहिँ मागी, जारी र प्रेम विवाह रहेछ। मृत्यु संस्कार सबलाई गाड्ने वा जलाउने पनि रहेछ, दुईटै चलन रहेछ। थारूभित्र पनि समूहहरू अलग अलग हुन्छन् र समूह पछि आफ्नो आफ्नो चलन, कसैको गाड्ने र कसैको सबलाई जलाउने चलन रहेछ। र प्रमुख चाडपर्व माघी चाहिँ नयाँ वर्षका रूपमा थारूहरूले मनाउने सबैभन्दा ठुलो चाडपर्व हो। त्यस्तै फागु पूर्णिमा पनि थारूहरूले मनाउने चाड हो। अब हेर्नुहोस् त, यहाँ त छोरीहरू र छोराहरू बाँसुरी बजाइराख्नु भएको छ। अर्को यहाँ डरलाग्दो चित्र छ हेर्नुहोस् त। त्यस्तै अर्को पनि हामीले जात्राको कुरा गरेका थियौँ। यो त नेवार जातिसँग सम्बन्धित रहेछ। काठमाडौँ उपत्यकामा विशेष गरी बसोबास गर्ने नेवार जाति, काठमाडौँ उपत्यकाको आदिवासी जाति हुन् भने नेपालका अरू ठाउँमा पनि यो जातिको बसोबास रहेको छ।
संस्कारको कुरा गरौँ, नेवार जातिको जन्म संस्कार 4 देखि 11 दिनसम्म न्वारान गर्ने चलन रहेछ। त्यस्तै विवाह संस्कार बेल विवाह, जसलाई ई पनि भनिँदो रहेछ। बेलसँग पहिले नै विवाह हुँदो रहेछ नेवारहरूको, छोरीहरूको विशेष गरी। मागी र प्रेम विवाह गर्ने चलन नेवार समुदायमा रहेछ। मृत्यु संस्कार चाहिँ धर्मअनुसारको मृत्यु संस्कार भन्नुको मतलब नेवारहरू कोही बौद्ध मार्गी र कोही हिन्दू मार्गी, हिन्दू धर्म मान्ने र बौद्ध धर्म मान्ने हुनुहुन्छ। आफ्नो धर्मअनुसार फरक फरक तरिकाले मृत्यु संस्कार गरिँदो रहेछ भने प्रमुख चाडपर्व चाहिँ जात्राहरू धेरै मनाउने चलन नेवार समुदायमा हुन्छ भने आफ्नो शरीरको पूजा गर्ने तिहारको समयमा महपूजा भन्ने विशेष पूजा पनि नेवारहरूको चाडबाडको रूपमा रहेको छ। भाइ बहिनीहरू, हामीले अहिले विभिन्न जातीय संस्कारहरूको कुरा पढ्यौँ। अब यी संस्कारहरू हामीले किन मान्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अन्तिम कुरा हो। यसपछि हामी फेरि भाइ बहिनीहरूलाई म एक दुईवटा प्रश्न सोधेर अनि हामी अन्त्य गर्छौँ है त। हामीले जातीय संस्कारहरूको कुरा गऱ्यौँ, तर यी संस्कारहरू मान्दा हामीले के फाइदा हुन्छ होला त? त्यो कुरा म यहाँ छोटोमा भाइ बहिनीलाई देखाउँछु र भाइ बहिनीहरूले हेर्नु होला है। पहिलो बुँदा छ आफ्नो जातिको छुट्टै र विशेष पहिचान हुने। हाम्रो जाति अनुसार अलग अलग संस्कार हुने भएपछि त कुन संस्कार कसले गर्दैछ भन्दा त्यो जाति चाहिँ छुट्टै चिनिहाल्ने रहेछ। त्यसकारण हाम्रो जातिको पहिचानका लागि, परिचयका लागि पनि हामीले संस्कारहरू मान्नुपर्ने रहेछ। मान्दा आफ्नो जातिलाई चिनाउन सजिलो हुने रहेछ। सामाजिक सद्भाव कायम गर्न सहयोग गर्ने। विभिन्न जातिहरूले अलग अलग संस्कारहरू मान्दा एउटा जातिले मनाउने संस्कारमा अर्को जाति गएर त्यहाँ सहभागी हुने र त्यस्तै अर्को जातिकोमा पनि अर्को सहभागी हुँदा जातिगत हिसाबका संस्कारहरू मान्दै गर्दा अनेक जातिका मानिसहरू मिल्ने र जातीय सद्भाव मेलमिलाप राम्रो हुने हुँदो रहेछ। त्यस्तै जातीय संस्कार हामीले विदेशीहरू आउँदा जातीय संस्कार देखाउन सक्यौँ भने उनीहरूलाई त यो नौलो लाग्छ। त्यसकारण उनीहरू हाम्रो देशका जातीय संस्कारहरू हेर्न पनि आउने रहेछन्। त्यसकारण हामीले पर्यटन विकासमा सहयोग पुग्नका लागि पनि जातीय संस्कार मान्ने रहेछौँ। त्यस्तै हरेक व्यक्तिलाई सामाजिक मर्यादामा रहन प्रोत्साहन गर्ने रहेछ। भनेको जातीय संस्कार मान्दा निश्चित नियमहरू मान्नुपर्ने हुन्छ। ती नियम मान्नु भनेको मानिसलाई मर्यादामा रहन सहयोग गर्ने भयो। अब भाइ बहिनीहरू, हामीले नेपालका जातिहरूको कुरा गऱ्यौँ। आजको कक्षामा त्यस्तै विभिन्न जातिका संस्कारहरूको पनि कुरा गऱ्यौँ। अनि जातीय संस्कारहरू मान्दा के फाइदा हुने रहेछन् भन्ने कुरा पनि हामीले त्यो छलफल गऱ्यौँ। अब चाहिँ भाइ बहिनीहरूको समुदायमा रहेका विभिन्न जातिहरूका जन्म संस्कार, विवाह संस्कार, मृत्यु संस्कार र चाडबाडका कुराहरू भाइ बहिनीहरूले किताब पुस्तकमा दिए जसरी नै एउटा तालिका बनाउनुहोस् र साथीहरूसँग पनि छलफल गर्नुहोस्। अनि आफू घरका ठुला बडाहरूलाई पनि सोध्नुहोस्, आफूभन्दा घरका ठुला सदस्यहरूलाई पनि सोध्नुहोस् नजानेका कुराहरू, र त्यो चाहिँ कक्षामा देखाउनुहोस्, शिक्षकलाई पनि देखाउनुहोस्। ल आजका लागि हामीले यो कक्षालाई यही समाप्त गरेका छौँ। भाइ बहिनीहरू, अब जातिगत संस्कारको खोजी गर्न जानुहोला। आजलाई नमस्कार।